प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जघन्य अपराधका आरोपितलाई नेताको संरक्षण सामाजिक सञ्जालमा खुले आम प्रहरीलाई चुनौती पूर्वी तराईका चौपायामा लम्पी स्किन रोगको प्रकोप दुध उत्पादन अस्सी प्रतिशतले घट्यो किसान संकटमा प्रदेशलाई हस्तान्तरण हुँदा पनि जनता आवास कार्यक्रम अलपत्र बजेट फ्रिज विपन्न परिवार बेघरको बेघर र रो पहिरोले इलाम फिदिम सडक खण्डमा यात्रा त्रासदीपूर्ण वैकल्पिक मार्ग पनि बनाइएन नमस्कार म प्रवीण विशेषमा आजका सामग्री यसबाहेक हामीसँग कमजोर आर्थिक अवस्था भएका बिरामीलाई उपचारमा हैरानी खेप्नु परेको सामग्री हेर्दै प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश सुदूरपश्चिमका पहाडी जिल्लामा मङ्गलबार राति आएको बाढी र पहिरोका कारण दसजनाको मृत्यु भएको छ भने एघारजना बेपत्ता भएका छन् मृत्यु हुनेमा अछामको रामारोसन गाउँपालिकाका छजना छन् कैलाश खोलाको बाढी गाउँ पसेपछि सैनी बजारका सत्रजना बेपत्ता भएका थिए जसमा छजनाको शब फेला परेको प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायले जानकारी दिएका छन् बाढीले बगाएर बेपत्ता भएकाको खोजीका लागि बिहानैदेखि नेपाली सेना नेपाल प्रहरी सशस्त्र सो प्रहरी बल जनप्रतिनिधि तथा स्थानीयको टोली परिचालित छ एघारजना अझै बेपत्ता छन् उता बझाङ जिल्लामा पहिरोमा दुईजनाको मृत्यु भएको छ सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख मुकेश सिंहले दिएको जानकारी अनुसार नगरपालिका मेडीमा मंगलबार राति पहिरोमा परि दुईजनाको मृत्यु भएको हो पहिरोमा परि अन्य दुईजना घाइते भएका छन् यस्तै बाजुरामा पनि दुईजनाको मृत्यु भएको छ खप्तड छेडेदह गाउँपालिकाकी एक तीन वर्षीय बालिकाको पहिरोमा पुरिएर तथा बडीगाग र दुप, धु धुपे खोलामा आएको बाढीमा बगेर अर्की एक महिलाको मृत्यु भएको हो आज मुलुकभर छ सय एकासीजना संक्रमित थपिएका छन् यी मध्ये काठमाडौँ उपत्यकामा मात्र एक सय उनासाठी जना छन् स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा एघार हजार पाँच सय बाइस नमूना परीक्षण गर्दा कुल छ सय एकासीजनामा संक्रमण देखिएको हो सबैभन्दा बढी काठमाडौँ जिल्लामा एक सय चौतिसजना थपिएका छन् ललितपुरमा सत्र र भक्तपुरमा आठजना थपिएपछि उपत्यकामा अहिले सक्रिय संक्रमितको संख्या दुई हजार बहत्तर पुगेको छ यस्तै पर्सामा एक सय आठ मोरङमा उन्सत्तरी रूपन्देहीमा बाहन्न र सुनसरीमा छत्तीसजना बिरामी थपिएका छन् दुई महिना यता बाँके प्रहरीको खोजी सूचीमा रहेका अन्ठाउन्नजना फरार अभियुक्त पक्राउ परे तीमध्ये उन्तिसजना हत्या अपहरण बम विस्फोट डकैती र बलात्कार जस्ता जघन्य अपराधमा संलग्न भूमिगत समूहका सदस्य हुन् यसै क्रममा सत्तारूढ़ पार्टीका केही नेता तथा कार्यकर्ताको छत्र छायाँमा भएका अपराधका घटनामा संलग्नलाई पक्राउ नगर्दा प्रहरी प्रशासनका अधिकारीले कतै दोहोरो भूमिका खेलिरहेका छैनन् भन्ने खालका खोट धेरैले देख्न थालेका छन् असार नौ गते बाँके प्रहरीले मस्ट वान्टेड सूचीमा रहेका सशस्त्र भूमिगत समूह तराई जनतान्त्रिक मुक्ति मोर्चाका धर्मसिंह भनिने राजेश यादवलाई पक्राउ गर्यो यादव विभिन्न व्यक्तिको हत्या अपहरण तथा बम विस्फोटन जस्ता अपराधमा संलग्न भई सात वर्षदेखि फरार रहँदै आएका थिए साउन छ गते चन्दा असुलीको आरोपमा नेकपा विप्लव समूहका चित्रबहादुर भिका सुरेश रावत र जिल्ला अदालतको आदेशले पाँच वर्ष कैद सजाय तोकिएको र पाँच वर्षदेखि नै फरार रहेका रोमन छेत्रीलाई साउन तेइस गते पक्राउ गर्यो यस्ता केही प्रशंसनीय कार्यलाई प्रहरीको छवि जोगाउन र नागरिकको विश्वास आर्जन गर्ने एउटा पाटो र प्रयासका रूपमा लिइएको छ लकडाउन सुरु भइसकेपछि र अहिलेको अवस्थामा ज्ञान चल्यो क्रममा चाहिँ तर प्रहरीको अर्को गलत पाटोका कारण नागरिकप्रतिको विश्वास गुमाउने खतरा पनि उत्तिकै देखिएको छ यस्तै मध्येको पछिल्लो उदाहरण हो साउन एक गते खैरी खोलामा भएको बीरबहादुर केसीको हत्या प्रयासको घटना उक्त घटनामा संलग्न र फरार भनिएका तिनजनाले आफूहरूलाई प्रहरीले पक्राउ गर्न सक्दैन भन्दै सामाजिक सञ्जालमै चुनौती दिए सामाजिक सञ्जालमै चुनौती दिँदा पनि प्रहरीले पक्राउ गर्ने प्रयास समेत गरेन कारण हो फरार अभियुक्त नेकपाका एकजना प्रदेश सभा सदस्य र जिल्ला स्तरीय नेता संरक्षित व्यक्ति हुन् निष्पक्ष छानबिन र माथिबाटै यहाँ को को कुकुर काँका कनेक्सन का सबै का तानिनुपर्छ यसमा चाहिँ पुलिस पनि कनेक्सनमा छ भने त्यो पनि आउनुपर्छ जे जे सबैको मिलोमत छ यसमा त्यही भएर चाहिँ अहिलेसम्म अपराध चाहिँ फरार भएको अवस्था हो अबको चाहिँ प्रहरी प्रशासनले चाहिँ अब गलत काम गर्ने अपराध गर्ने विभिन्न भावना गुण्डागर्दी गर्ने समाजमा चाहिँ अनैतिक कामहरू गर्ने ती, काम ती कुराहरूमा चाहिँ धेरै हातमा चाहिँ नियन्त्रण भएको जस्तो मलाई लाग्छ राजनीतिक दबावमा जिल्ला प्रहरीले अभियुक्त पक्राउ नगरेपछि पाँच नम्बर प्रदेशका प्रहरी नायक महानिरीक्षकले बाँके प्रहरी प्रमुखलाई पक्राउ गर्ने निर्देशन दिएको बुझिएको छ प्रहरीले एकातिर हत्या अपहरण बम विस्फोट ज्यान मार्ने उद्योग चोरी डकैती बलात्कार जस्ता जघन्य आपराधिक गतिविधिका नायकीलाई पक्राउ गरेर शान्ति सुरक्षाको अनुभूति दिलाउने प्रयास गरेको छ भने अर्कातिर राजनैतिक छाता ओढेका अपराधीलाई भने खुलेआम छाडेर आतङ्कित तुल्याउने समूहलाई सहयोग पुर्याउँदा उसको भूमिकाप्रति प्रश्न उठेको छ कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे नेपाल देशको शान्ति सुरक्षामा खटिने सुरक्षाकर्मी यसरी दोहोरो भूमिकामा देखिँदा आम नागरिकमा प्रहरी प्रशासनप्रति नै आशंका उब्जन सक्छ त्यसैले अपराधमा संलग्नलाई पार्टीको नाममा उन्मुक्ति नहोस् कोरोना भाइरस संक्रमणको महामारीका बेला पूर्वी तराईका चौपायामा लम्पी स्किन रोग देखा परेको छ असारको अन्तिम सातादेखि फैलिएको यो रोगले कृषि पेसामै आत्मनिर्भर बनेका किसानले नोक्सानी बेहोर्नु परिरहेको छ असार अन्तिम साताबाट पूर्वी तराईका किसानका गाईमा लम्की स्किनका लक्षण देखिएका थिए मोरङका केही गाईमा लम्की स्किन रोगसँग मिल्दो लक्षण देखा परेपछि गरिएको प्रयोगशाला परीक्षणको रिपोर्टमा रोगको पुष्टि भएको हो अहिले झाबा र सुनसरीका चौपामा पनि यस रोगको सङ्क्रमण देखिएको छ यो रोग भनेको हाम्रो नेपालको लागि चाहिँ निकै नै नयाँ रोग हो यो चाहिँ अब अफ्रिका देशमा चाहिँ अब व्यापक रूपमा फैलिने गर्थ्यो र त्यसै गरी अफ्रिका हुँदै अरब कन्ट्री त्यसै गरी भारत पाकिस्तान बङ्गलादेश हुँदै नेपालमा पनि यसको पूर्वी भूभागमा चाहिँ देखिन थालिरहेको छ लम्की स्किन रोग देखिएका चौपायमा घाँटी पुच्छर वरिपरिको भाग पेट थुन लगायत शरीरका भागमा गिर्खा देखिने गिर्खा घाउ बन्ने र फुटेर पानी बग्ने गरेको छ त्यस्तै एक सय पाँच डिग्रीसम्म ज्वरो आउने कचेरा र सिगान बग्ने तथा मुखबाट धेरै फिज निकाल्ने जस्ता लक्षण देखिएका छन् रोग लागेपछि असी प्रतिशतसम्म दुध घट्ने गरेको किसानको भनाइ छ तेह्र लिटर दुध दुध अब दुध दिन दुँदा दुद दुद दुँदै आफसे आफ त्यस्तो घाउ निक्लियो अब हाम्रो त अब यही हो हाम्रो पुँजी भनेको दुधै छैन बाछै अघाउँदैन प्रकोपकै रूप लिइरहेको रोग नियन्त्रणका लागि कुनै पहल नहुँदा किसान आक्रोशित छन् उनीहरूले पशुपालन व्यवसाय नै सङ्कटमा परेको भन्दै तत्काल रोकथामको पहलको माग गरेका छन् पशु यति धेरै कमजोर भयो कि ताकि उनीहरूलाई हामीले पशुलाई उठाउनको लागि पशु ला उठा फेरि पनि एउटा पशुभर पन्ध्रदेखि बिस हजार रुपियाँ पैसा थप भिटामिन मिनरल्स दाना चोकर गरेर उनीहरूलाई खर्च हुने अवस्था छ भने किसान यो रोगको कारणले गर्दाखेरि निकै मर्माहित भएको छन् कोरोना भाइरस सङ्क्रमणको भएर स्थानीय स्तरमा जारी लकडाउन र निषेधाज्ञाका कारण जनजीवन घरभित्रै सीमित छ यही बेला चौपायमा देखिएको समस्याले किसानलाई अर्को मार थपिएको छ रोग नियन्त्रणका लागि समयमै प्रभावकारी पहल नथाले किसानलाई क्षतिको मात्रा बढ्दै जानेछ कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी इटरी सुनसरी असार अन्तिम साताबाट देखा परेको यो रोग नियन्त्रणमा पहल हुन जरुरी छ नत्र कृषिमै निर्वाह गरिरहेका र व्यावसायिक रूपमा कृषि पेसा अङ्गालेका दुवै किसानलाई नोक्सान पुग्नेछ प्रदेश ब्रेकपछि विशेषमा स्वागत पुग्नेछे लोपोन्मुख सीमान्तकृत तथा दलित विपन्न वर्गलाई घर बनाइदिने गरी ल्याइएको जनता आवास कार्यक्रमले कर्णाली प्रदेशमा गति लिन सकेन प्रदेश सरकार मार्फत कार्यान्वयनमा गएको भनिए पनि सल्यान र सुर्खेतमा भने यो कार्यक्रम अलपत्र जस्तै छ आवासविहीनलाई घर दिने उद्देश्यले सङ्घीय सरकारले सुरु गरेको जनता आवास कार्यक्रम प्रदेशमा हस्तान्तरण भइसकेपछि सुस्ताएको छ कर्णाली प्रदेशका आठ जिल्लामा कार्यान्वयन भइसकेको जनता आवास कार्यक्रम सल्यान र सुर्खेतमा अझै सुरु हुन सकेको छैन आर्थिक वर्ष दुई हजार त्रिहत्तर चौहत्तरदेखि हालसम्म छ सय उनासत्तरी घर निर्माण गरिएको छ भने चार सय उन्नाइसवटा घर अहिले निर्माणाधीन अवस्थामा रहेको पूर्वाधार विकास निर्देशनालयले जनाएको छ तर निर्माणाधीन अवस्थामा रहेको दावी गरिए पनि आधाभन्दा बढी घर अलपत्र छन् कार्यक्रम कार्यान्वयनकै लागि सङ्घीय सरकारले पच्चिसजना प्राविधिक समेत प्रदेशमा पठाएको थियो तर अहिले सङ्घबाट खटाएका प्राविधिकको करार सम्झौता सकिएकाले अब कार्यक्रम नै असफल हुने देखिएको छ जनता आवासले चाहिँ सिधै एउटा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अहिले चाहिँ भूकम्प पीडितहरूलाई काम गर्ने हिसाबले गराएको छ त्यसरी चाहिँ गराएर कर्णाली प्रदेश सरकारले त्यो हिसाबले चाहिँ यसलाई सञ्चालन गर्न सक्यो भने चाहिँ राम्रोसँग जाला कर्णालीका तीन हिमाली जिल्ला हुम्ला मुगु र डोल्पामा प्रति घर परिवार चार लाख पचास हजार पाउँछन् भने बाँकी सात जिल्लामा तिन लाख पचास हजार रुपियाँका दरले घर निर्माण गर्न रकम उपलब्ध गराउने गरिएको छ आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तरमा पैँतिस करोडमध्ये झन्डै पचास प्रतिशत मात्रै खर्च गरियो बाँकी रकम फ्रिज भयो गरिब तथा विपन्नका घर गर निर्माण गर्न प्रदेशले ध्यान नदिएको स्थानीय तहका जनप्रतिनिधिको आरोप छ दुई वर्ष अगाडि बिरेन्द्रनगर नगरपालिकाले पनि जनता आवास कार्यक्रमको मापदण्ड अनुसार हामीले सिफारिस गरेर पठाएका थियौँ अहिलेसम्म कार्यान्वयन भएको छैन यता प्रदेश सरकारले भने सम्झौता भएका जिल्लामा कामले तीव्रता लिएको र सम्झौता नभएका जिल्लाका जनप्रतिनिधिलाई सहजीकरणका लागि आग्रह गरेको छ सिधै हामीले गर्न नसक्ने अवस्था रहेछ त्यस अब यसमा अब हाम्रो पालिका प्रमुखजीहरूको प्रदेश सभासदहरूको ध्यान पनि जाओस् गरिब तथा विपन्न वर्गका लागि आएको बजेट कामै नभएर फ्रिज भइरहेको छ भने अर्कातिर तिनै गरिब तथा विपन्न परिवार घर निर्माणका लागि भौँतारी रहेका छन् गरिब तथा विपन्नको घर बनाउन स्थानीय र प्रदेश सरकारबिच समन्वयको खाँचो देखिएको छ कान्तिपुर समाचारका लागि क्यामरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का सुर्खेत कर्णाली प्रदेशमा जनता आवास कार्यक्रमले किन गति नलिएको होला तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल एट द रेट अर केटिभीमा मेन्सन गरी लेख्न सक्नुहुनेछ मेची राजमार्ग अन्तर्गत इलाम फिदिम सडक खण्डको पाङ्रे भिर क्षेत्रमा खसिरहेको पहिरो रोकथाम नहुँदा आवत जावत त्रासदीपूर्ण भएको छ एकातिर पहिरो नियन्त्रणको प्रयास भएको छैन भने अर्कातिर वैकल्पिक मार्गको कामलाई पनि अधुरै छाडिएको छ यो दृश्य मेची राजमार्गको इलाम फिदिम सडक खण्ड अन्तर्गत पाङ्ग्रेवीर क्षेत्रमा खसिरहेको पहिरोलाई छल्दै जोखिममा गुडिरहेका यात्रुवाहक र ढुवानी साधनको हो गत वर्ष साउन एक गतेदेखि खस्न थालेको पहिरो रोकथामका लागि गएको हिउँदमा सडक डिभिजन कार्यालय इलामले लगाएको पर्खाल वर्षात सुरु हुनासाथ भत्कियो वैकल्पिक मार्ग अधुरै छोडिएकाले सवारी साधन र यात्रुलाई सकस छ कुदिरहेको बेला माथिबाट ढुङ्गा होइन पनि हुन्छ धेरै समस्या नै छ यो क्षेत्रमा सडकबाट झन्डै तिन सय मिटर माथिबाट निरन्तर ढुङ्गा खस्नुका साथै लेदो र माटो बगिरहेको छ पहिरो हटाउन प्रभावित क्षेत्रमा एउटा स्काबेटर नियमित चालु राखिए पनि वर्षा हुँदा दैनिक पाँचदेखि छ घन्टासम्म सडक अवरुद्ध हुने गर्छ गत वर्ष पहिरो जान थाल्नासाथ प्रदेश र सङ्घीय सरकारले पाङ्ग्रेभिर छल्नका लागि राँके बजारबाट गुम्बा डाँडा निस्कने वैकल्पिक मार्ग बनाउन छ किलोमिटर ट्र्याक खोलिएको थियो तर वैकल्पिक मार्गलाई पूर्णता दिएको छैन त्यसको भुक्तानी बाँकी रहेको छ र भुक्तानी बाँकी रहेकोले चाहिँ अलिकति चाहिँ समस्या चाहिँ उत्पन्न भएको छ यहाँ दिनदिनै निर्माण व्यवसाय साथीहरूले फोन गर्नु चाहिँ पैसा कहिले आउँछ पैसा कहिले आउँछ हामीलाई पनि अब हामी ठ्याक्कै त्यही त्यही भएर हामी पनि मन्त्रालयमा आफ्नो मातृ निकामा सोध्छौँ मेची अञ्चलका झापा इलाम पाँच र ताप्लेचुङ जोड्ने यो मार्गमा पहिरो प्रभावकारी व्यवस्थापन गर्ने वा वैकल्पिक मार्गलाई पूर्णता दिनेतर्फ स्थानीय प्रदेश र सङ्घीय सरकारले ध्यान दिने कि कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम मेची राजमार्ग पाङ्ग्रेवीर क्षेत्र पाँच थर वैकल्पिक मार्गका लागि तयार पारिएको छ किलोमिटर ट्र्याकलाई पूर्णता दिएको भए आवत जावतमा आज यो समस्या निम्त नै थिएन यसतर्फ तिनै तहका सरकार जिम्मेवार बनाऊ प्रदेश पीशेस, प्रदेश विशेष पीशेस, ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ देशका अधिकांश सरकारी अस्पतालको सेवा सुविधा दयनीय छ कुनै गम्भीर प्रकृतिका बिरामी भर्ना भए निजीमा रिफर गर्नुको विकल्प छैन सरकारी अस्पतालको तुलनामा निजीको शुल्क घेरा महँगो छ उपचारका लागि सरकारीमा पाइने छुट निजीमा पाइँदैन जसका कारण विपन्न परिवारलाई जटिल खालको रोग लागे उपचार गर्न आर्थिक समस्या आइलाग्ने गरेको छ नवलपरासी जिल्ला रामग्राम नगरपालिका सत्रका सत्र वर्षीय छोटु केबट जेट पाएर गते आपको रुखबाट लडे लगत्तै उनलाई परासीको पृथ्वीचन्द्र अस्पताल लगियो त्यहाँ उपचार सम्भव भएन र भैरवास्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्समा रिफर गरियो टाउकोमा गम्भीर चोट लागेका छोटुको त्यस यता मेडिकल कलेजमै उपचार भइरहेको छ अपरेसन गर्नु पूर्व अस्पताल प्रशासनले निको नहुन पनि सक्ने भनी आफन्तसँग कागज गराएका थिए छोरो निको हुने झिनो आशामा बुवा अमेरिका केवटले गाउँ समाजबाट ऋण काटेर एक लाख असी हजार रकम अस्पतालमा जम्मा गरे खोजेको रकम अपुग भयो भएको डेढ कट्ठा जमिन पनि तिन लाखमा बिक्री गरे साउनसम्ममा उपचारमा सात लाख एकतिस हजार रकम खर्च भइसकेको छ त्यसमा तिन लाख तेत्तिस हजार अस्पतालमा उधारो छ रकम अभावमा डिस्चार्ज हुन सकेका छैनन् केवर जस्ता विपन्न परिवारका बिरामी अस्पतालमा हरेक दिन आउने गरेका छन् अस्पताल प्रशासनले त्यस्ता बिरामीलाई बिस प्रतिशतसम्म छुट दिने गरेको छ निजी अस्पतालले पूर्ण रूपमा छुट दिँदैनन् जुन क्षेत्रमा हाम्रो हस्पिटल छ धेरै नै गरिब वर्गका पेसेन्टहरू धेरै नै आउनुहुन्छ र सबैले पैसा तिर्न नसक्ने अवस्था पनि धेरै नै हुन्छ यस्तो बेलामा गभर्मेन्टले चाहिँ नि ल यो चाहिँ नि साँच्चैकै नै गरिब हुनुहुन्छ यसलाई चाहिँ हामी सहयोग गर्न पर्छ भन्यो भने केही हामी पनि दुई कदम हामी पनि अगाडि बढ्छौँ प्रायः सबै सरकारी अस्पतालमा जटिल खालका बिरामीको उपचार हुँदैन निजी अस्पताल सेवा सुविधा सम्पन्न भएकाले सरकारीबाट निजीमा रिफर गरिन्छ उपचार सेवा महँगो हुने हुँदा विपन्न परिवारको आर्थिक क्षमताले ठेक्न सक्दैन उपचारमा समस्या परेका यस्ता बिरामीलाई उद्धार गर्न सरकारी निकायले कुनै कार्यक्रम का बनाएको छैन आर्थिक अवस्था ज्यादै कमजोर भएका बिरामीको निशुल्क उपचार गर्ने व्यवस्था मिलाउन सर्वसाधारणले सरकारसँग माग गर्दै आएका छन् कान्तिपुर समाचारका लागि भुवन पाण्डे भैरवा रूपन्दे सरकारी अस्पतालले सेवा सुविधा विस्तार गरे आर्थिक रूपमा कमजोर र जटिल रोग भएका बिरामीलाई राहत पुग्ने थियो यसतर्फ सम्बन्धित निकायको ध्यान पुगोस् प्रदेश विशेष आजका लागि